परमेश्वरले हाम्रो भलो भएको हाम्रो उन्नति भएको मात्र देख्न चाहँदैन, तर उहाँले तपाईँ अनि मेरो लागि उन्नतिको योजनाहरू राखिदिनु भएको छ। आत्मिक जीवनमा हामीले उन्नति गर्दैछौँ भन्ने कुरा चाहिँ कसरी थाहा हुन्छ भने त्यो हाम्रो बाहिरी रूपमा देखा पर्छ, हाम्रो बोली वचनमा देखा पर्छ, हाम्रो व्यवहारमा देखा पर्छ, हामीले एकअर्काप्रति गर्ने प्रेममा देखा पर्छ र हाम्रो आज्ञाकारितामा देखा पर्छ हामी आत्मामा कतिको दरिलो छौँ भन्ने कुरो चाहिँ। तेस्रो एउटा 3 John 1:2 तपाईँले त्यहाँ खोल्न सक्नुहुन्छ। तेस्रो एउटा 1:2 यहाँ लेखेको छ, प्रिय मित्र म प्रार्थना गर्दछु कि सबै कुरोमा तिम्रो भलो होस् र तिम्रो स्वास्थ्य ठिक रहोस्, तिम्रो आत्मिक जीवन ठिक छ भन्ने म जान्दछु। यसलाई एनकेजेभी भर्जन इङ्ग्लिसमा इङ्ग्लिस भर्जन एनकेजेभी बाइबलले के भन्छ भने बिलभेड आई प्रे द्याट यु मे प्रस्पर इन अल थिङ्स भन्छ, प्रस्पर इन अल थिङ एन्ड बी इन गुड हेल्थ जस्ट एज यर सोल प्रस्पर भन्छ। यसलाई त्यो एनकेजेभीलाई ठिक नेपालीमा उल्था गर्ने भने के कस्तो सुनिन्छ भने यस्तो लेखेको छ, प्रिय म प्रार्थना गर्दछु कि तिमी सबै कुरोमा उन्नति गर्न सक र स्वस्थ रहन सक जसरी तिम्रो आत्माले उन्नति गरेको छ। सबैले भन्नु त सबै कुरोमा उन्नति गर्न सक, सबै कुरोमा उन्नति गर्न सक। हालेलुया, आउनुहोस् हामी छोटो प्रार्थना गर्नेछौँ। दयालु परमेश्वर पिता, हामी तपाईँलाई पुत्र प्रभु येशूको नाउँमा धन्यवाद चढाउँछौँ। तपाईँ जीवित परमेश्वर हुनुहुन्छ आबा पिता, आज तपाईँको वचन हामी हेर्न गरिएको छौँ। आज हाम्रो भित्र हृदयको कानलाई तपाईँले खोल्नुहोस् तपाईँको वचन सुन्नको लागि, अनि तपाईँको वचन सुनेर तपाईँको वचन अनुसार जीवन जिउनको लागि पवित्र आत्मा तपाईँले हामीलाई इम्पावर गर्नुहोस्। प्रभु धन्यवाद छ, आजको वचनको सुरुदेखि अन्तिमसम्म पवित्र आत्मा तपाईँको उपस्थितिलाई हामी माग्दै प्रार्थना मगाउँछु यसै तपाईँको मिठो नाउँमा, आमेन, आमेन। हुन्छ, आज तपाईँहरूको माझमा म अब्राहमको सफलताको रहस्य भन्ने विषयमा तपाईँसँग आज बोल्न चाहन्छु। अहिले पढेको खण्डमा हामी के पाउँछौँ भने यहाँनिर यूहन्नाले प्रिय मित्र गायसलाई प्रार्थना गरिरहेको छ, अनि यूहन्नाको प्रार्थनामा के छ भने यूहन्नाले यसरी प्रार्थना गर्नुहुन्छ कि गायस सबै कुरोमा उसले उन्नति गर्न सकोस्, सबै कुरोमा गायसको भलो होस् भनेर यूहन्नाले प्रार्थना गर्नुहुन्छ। अनि यूहन्नाले यो पनि प्रार्थना गर्नुहुन्छ कि उसको स्वास्थ्य उसको हेल्थ पनि ठिक होस् भनेर यूहन्नाले भन्नुहुन्छ। अनि यहाँनिर हामी के पाउँछौँ भने यहाँनिर यूहन्नाले जसरी भनेको छ जसरी तिम्रो आत्माले उन्नति गरेको छ, बुझ्नुहुन्छ, यहाँनिर यूहन्नाले बेसिकली बताउन चाहेको यो खण्डले बेसिकली बताउन चाहेको यदि हाम्रो आत्माले उन्नति गरिरहेको छ भने, यदि हाम्रो आत्मा स्वस्थ छ भने त्यो कुरोहरू हाम्रो जीवनमा बाहिरी प्रकटीकरण भएर जान्छ। यूहन्नालाई कसरी थाहा भयो त गायसले आत्मामा उन्नति गर्दैछ भन्ने कुरो, हाउ डिड जन नो, होइन, यूहन्नालाई कसरी थाहा भयो गायसले आत्मामा उन्नति गरिरहेको छ, ऊ आत्मामा दरिलो छ भन्ने कुरो कसरी थाहा पायो यूहन्नाले भन्दाखेरि, यूहन्नाले गायसको जीवन उसको प्र्याक्टिकल जीवन उसको व्यावहारिक जीवनलाई यूहन्नाले देखेको थियो। सबैभन्दा कुरोमा पहिलो कुरो गायस कस्तो थियो भने गायस सत्यताको अनुसरण गर्ने मानिस थियो, हि इज द म्यान हु वक्स इन ट्रुथ, सत्यतामा हिँड्ने मानिस, सत्यताको अनुसरण गरेर जिउने मानिस थियो गायस। तपाईँले 1:3 पाउनुहुन्छ, तेस्रो यौना 1:3 कतिजना भाइहरू आएर तिम्रो जीवनको सत्यताको गवाही दिँदा म साह्रै आनन्दित भएँ,
तिमी साँच्ची नै सत्यताको अनुसरण गर्दछौ. सबैभन्दा पहिलो क्यारेक्टर्स यो गायसको पहिलो चरित्र के थियो भन्दाखेरि गायस सत्यलाई कम्प्रोमाइज गर्दैनथ्यो. सत्यसँग सत्यलाई उसले सम्झौता गर्दैनथ्यो. उसले एकदमै सत्य के हो त्यो सत्यमा ऊ जिउने व्यक्ति थियो. अनि अर्को कुरो यहुन्नाले के देखेको थियो गायसको जीवन भन्दाखेरि गायसजी एउटा विश्वासयोग्य काम गर्ने मानिस थियो. उसलाई जुनै पनि काम दिएको हुन्थ्यो त्यो कुरोमा उसले विश्वासयोग्य भएर गायसले काम गर्ने गर्थ्यो. तपाईँले तेस्रो यौना 1:5 पाउनुहुन्छ, प्रिय हो तिमीले विश्वासयोग्य काम गर्दछौ जब तिमीले दाजुभाइको विशेष गरी परदेशीहरूको सेवा गर्दछौ. यहाँनिर यहुनाले सुनेको थियो गायसको विषयमा, यहुनाले देखेको थियो गायसको विषयमा कि ऊ विश्वासयोग्य काम गर्नेछ. अनि अर्को कुरो ऊ कस्तो पनि थियो भन्दाखेरि अतिथि सत्कार गर्ने कुरोमा एकदमै असल थियो. विशेष गरी विदेशीहरूलाई, जो आफ्नो मानिस होइन विदेशबाट आएको मानिसहरूलाई, पराईको मानिसहरूलाई अतिथि सत्कार गर्ने, स्ट्रेन्जरहरूलाई अतिथि सत्कार गर्ने उसको त्यो हृदय त्यो थियो. अनि ऊ जुन कुरोमा प्रभुले उसलाई बोलाउनु भएको थियो त्यो कुरोमा एकदमै ऊ विश्वासयोग्य थियो. अनि अर्को कुरो, अन्तिम कुरो, यहुन्नाले गायसको विषयमा के सिकेको थियो भन्दाखेरि गायस प्रेममा जिउँथ्यो. हि वक्ड इन लभ, प्रेममा ऊ जिउँथ्यो. तपाईँले 6 पाउनुहुन्छ, त्यसरी होइन 1:6 तिनीहरूले मण्डलीको तिम्रो प्रिय प्रेमको गवाही दिएका छन् भनेको छ. यहाँनिर प्रेमको गवाही दिएका छन्. कसले गवाही दिएछ? मण्डलीले गायस जी प्रेममा जिउँछ भनेर गवाही दिएको छ. अनि यो गायसको जीवनमा भएको चरित्रलाई देखेर यहुनाले भन्दैछ कि जसरी तिमी आत्मामा एकदमै तिम्रो आत्माले उन्नति गरिरहेको छ त्यसरी नै तिमी अब भौतिकतामा, भौतिकमा पनि, तिम्रो शारीरिकमा पनि, तिम्रो प्र्याक्टिकल वेमा पनि, बाहिरी पनि तिमीले उन्नति गर्न सक भन्ने कुरो यहाँनिर यहुनाले प्रार्थना गरिरहेको छ गायसको लागि. सुन्नुहोस्, आत्मिक जीवनमा हामीले उन्नति गर्दैछौँ भन्ने कुरा चाहिँ कसरी थाहा हुन्छ भने त्यो हाम्रो बाहिरी रूपमा देखा पर्छ. हाम्रो बोली वचनमा देखा पर्छ, हाम्रो व्यवहारमा देखा पर्छ, हामीले एकअर्काप्रति गर्ने प्रेममा देखा पर्छ र हाम्रो आज्ञाकारितामा देखा पर्छ हामी आत्मामा कतिको दरिलो छौँ भन्ने कुरो चाहिँ. आत्माको कुरो देख्न गाह्रो छ, तर आत्माको कुरो यदि कुनै विश्वासी आत्मामा मेच्योर छ भने, आत्मामा दरिलो छ भने त्यो कुरो चाहिँ मानिसले बाहिर देख्छन्, मानिसले बाहिर सुन्छन् उसको विषयमा. किन? उसको आत्मामा जे छ ऊ त्यही कुरो भएर जिरहेको हुन्छ. आज तपाईँबाट प्रश्न यो छ कि तपाईँमा आत्मामा स्ट्रङ छौ कि छैनौ, आत्मामा हामी दरिलो छ कि छैनौँ. यदि हाम्रो शरीरमा हामी स्वस्थता रहने हो भने, यदि हामी शरीरमा हुँदाखेरि उन्नति गर्ने हो भने, सबैभन्दा पहिला सुरु चाहिँ कहाँबाट हुनु पर्दो रहेछ? हाम्रो आत्माबाट सुरु हुनु पर्दो रहेछ. यहुनाले भनेको छ जसरी तिम्रो आत्माले उन्नति गरेको छ त्यसरी नै तिमी सबै कुरोमा तिम्रो उन्नति होस्, तिम्रो भलो होस् भनेर यहुनाले गायसको लागि प्रार्थना गरिरहेको छ. अब यहाँबाट हामी के थाहा पाउँछौँ भन्दाखेरि हामीले उन्नति गरेको, हामीले प्रगति गरेको चाहिँ परमेश्वरको योजना हो. इट इज गड्स विल द्याट वी प्रस्पर. होइन, हामीले उन्नति गरेको चाहिँ स्वर्गीय बुवाको योजना हो. सबैले भन्नु त, मैले उन्नति गरेको परमेश्वर देख्न चाहनुहुन्छ. फेरि भन्नुहोस्, मैले सफल पाएको परमप्रभु देख्न चाहनुहुन्छ. परमेश्वर कहिले पनि तपाईँ अनि म उन्नति नगरेको देख्न चाहनुहुन्न, तर उन्नति गरेको परमप्रभु परमेश्वर तपाईँ मेरो जीवनमा देख्न चाहनुहुन्छ. जसरी एउटा बुवा, म बुवा, जसरी मेरो छोरीले राम्रो कुरो गरेको म देख्न चाहन्छु, उसको भलो भएको देख्न चाहन्छु, उसले उन्नति गरेको देख्न चाहन्छु, ठुलो भएर राम्रो पढेको देख्न चाहन्छु, राम्रो कामहरू गरेको देख्न चाहन्छु, त्योभन्दा पनि बढ्ता मात्रामा
परमप्रभु परमेश्वरले चाहनुहुन्छ तपाईँले मेरो उन्नति भएको, तपाईँ मेरो भलो भएको, तपाईँ अनि मैले सफलता हासिल गरेको, अनि तपाईँ अनि म स्वस्थतामा रहेको परमप्रभु चाहनुहुन्छ। हालेलुया। परमप्रभुले कहिले पनि तपाईँलाई विराम दिएर तपाईँलाई थल बनाउनुहुन्न, परमेश्वरबाट त्यो आउने कुरो होइन। बाइबलले भन्छ चोर त चोर्न मार्न अनि नाश पर्न आउँछ, तर म त तिमीहरूलाई के दिन आउनुभयो, उहाँ जीवन दिन आउनुभयो, त्यो पनि कति मात्रामा, प्रशस्त मात्रामा जीवन दिन आउनुभयो उहाँ। परमेश्वरको हृदय त्यो छ, परमेश्वरको हृदय त्यो छ। यर्मियाको पुस्तकले हामीलाई इनफ्याक्ट के भन्छ भने, परमेश्वरले हाम्रो भलो भएको, हाम्रो उन्नति भएको मात्र देख्न चाहँदैन, तर उहाँले तपाईँ अनि मेरो लागि उन्नतिको योजनाहरू राखिदिनु भएको छ भनेको छ यर्मियाको पुस्तकले। यर्मिया 29:11 हामीलाई भन्छ, किनभने जुन योजनाहरू मैले तिमीहरूको निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूको उन्नतिको निम्ति हुन्। सबैले भन्नु त उन्नतिको निम्ति, भन्नु त ती तिमीहरूको उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइन, तिमीहरूलाई आशा र भविष्य दिनका लागि। सुन्नुहोस्, परमेश्वरले तपाईँ मेरो उन्नति भएको देख्न मात्र होइन, तर तपाईँ अनि मलाई बनाउँदाखेरि तपाईँ अनि मेरो जीवनमा परमेश्वरले योजना राखिदिनु भएको छ, त्यो योजना चाहिँ तपाईँले मैले उन्नति गरोस् भनेर। हालेलुया। परमेश्वरको योजना हो, तपाईँ म सफलता भएको, तपाईँ म उन्नतिको बाटोमा लागेको परमप्रभुको योजना हो। बाइबलमा हामी पहिलो व्यक्ति पाउँछौँ उन्नति गरेको व्यक्ति, आशिष पाएको व्यक्ति, जसलाई आशिषको विश्वासको पिता भनेर भन्छ, उहाँको नाम को हो त? अब्राहम। आज हामी अब्राहमको जीवनबाट, अब्राहमको सफलताको रहस्य के हो भन्ने कुरा आज हामी हेर्नेछौँ। अघि मैले तपाईँलाई भने हाम्रो बाहिर रूपमा हामीले उन्नति गरेको चाहिँ भित्र रूपमा हामीले अलरेडी उन्नति गरेको प्रकटीकरण हो भन्ने कुरो होइन। जसरी गायसलाई यहुन्नाले भन्दैछ कि जसरी तिम्रो आत्माले उन्नति गरिरहेको छ त्यसरी तिमीले सबै कुरोमा उन्नति प्राप्त गर्न सक, त्यसरी नै अब भित्री कुरो यदि हामी आत्मामा स्ट्रङ छ भने, जुन कुरो तपाईँसँग बोल्न गइरहेको छु यो कुरो चाहिँ भित्रबाट हुने कुरो हो, यहाँबाट निस्केर अनि मात्र प्र्याक्टिकल वेमा हुने कुरो हो। अब यो कुरो तपाईँलाई बताउन गइरहेको छु, अब्राहमको जीवनबाट तिनवटा चाबी आज तपाईँको माझ बताउँदैछु। अब्राहम किन सफल पाया, अब्राहमले अब्राहमको नाम लिएर अहिले किन धेरै मानिसले पुज्छन्, किन भन्दा अब्राहममा यी तिनवटा चाबी अब्राहमले बोकेको थियो। यो तिनवटा सफलताको चाबी, यो सफलताको रहस्य अब्राहमको जीवनबाट आज तपाईँहरूको माझमा म बोल्न गइरहेको छु। तपाईँसँग बाइबल छ भने उत्पत्ति 12:1-9 तपाईँले हेर्नुहोस्। उत्पत्ति 12:1-9 द सिक्रेट टु अब्राहम्स ब्लेसिङ, अब्राहमको सफलताको रहस्य हामी यहाँबाट हेर्नेछौँ। उत्पत्ति 12:1-9 यसो लेखेको छ, परमप्रभुले अब्राहमलाई भन्नुभयो, तेरो देश र तेरो कुटुम्ब तथा तेरो पिताको घरबाट निस्केर जुन देश म तँलाई दिन्छु त्यहाँ जा, म तँबाट एउटा ठुलो जाति खडा गर्नेछु र तँलाई आशिष दिनेछु र तेरो नाउँ प्रसिद्ध गराउनेछु, तँ आशिषको मूल हुनेछस्, तँलाई आशिष दिनेहरूलाई म आशिष दिनेछु र तँलाई श्राप दिनेलाई म श्राप दिनेछु, तँद्वारा नै पृथ्वीका सबै कुलले आशिष पाउनेछन्। यसकारण परमप्रभुले भन्नुभए बमोजिम अब्राहम गइहाले र लोत पनि तिनीसँग गए। हारानबाट निस्केर जाँदा अब्राहम 75 वर्षको थिए। अब्राहम तिनकी पत्नी साराई र तिनको भतिजा लोत र तिनीहरूले जम्मा गरेको सबै धन सम्पत्ति र हारानमा प्राप्त गरेको मानिसहरूलाई लिएर कानन देशमा जानलाई निस्के अनि त्यहाँ पुगे अब्राहम त्यसबाट भएर सकेममा भएको मोरेका फलटहरूको रुख भएको ठाउँसम्म पुगे। त्यस बेला त्यस ठाउँमा कानानीहरू बस्थे। परम प्रभु अब्राहम कहाँ देखा पर्नुभयो र तिनलाई भन्नुभयो, म तेरा सन्तानलाई यो देश दिनेछु। यसैले तिनी कहाँ देखा पर्नु भएको परमप्रभुको निम्ति त्यहाँ तिनले एउटा वेदी बनाए। त्यहाँबाट तिनी हिँडेर बेथेलको पूर्वपट्टि भएको पहाडमा सरे
र बेथेललाई पश्चिम र एसाहारलाई पूर्वपट्टि पारेर आफ्नो पाल टाँगे। तिनले परमप्रभुको निम्ति एउटा वेदी बनाएर परमप्रभुको नाउँको पुकारा गरे। अनि अब्राहम अझै यात्रा गर्दै नेगेब भन्ने दक्षिण देशतिर गए। यहाँनिर हामी के पाउँछौँ भने परमेश्वरले अब्राहमलाई उसको देश कुटुम्ब अनि सबै थोक छोडेर जा भनेर परमेश्वरले भन्नुहुन्छ। अनि यही खण्डहरूबाट आज तपाईँसँग म तिनवटा चाबीको विषयमा कुरा गर्छु कि तपाईँलाई मैले भने तिनवटा चाबीको विषय सबैभन्दा पहिलो कुरो चाहिँ के भन्दाखेरि हामी यहाँ के देख्छौँ भन्दाखेरि अब्राहमको विश्वासलाई आज हामी यहाँ देख्छौँ। सबैभन्दा पहिलो सक्सेस अब्राहमको सफलताको पहिलो रहस्य चाहिँ के हो भन्दाखेरि अब्राहमको विश्वास। सबैभन्दा पहिलो कुरो चाहिँ अब्राहमको विश्वास, ह्याभ फेथ, विश्वास गर्नुहोस्। सफलता पाउनु छ भने सुरुमा तपाईँ अनि मैले के गर्नु पर्दा विश्वास गर्नु पर्यो। रोमीको पुस्तक 4:20-21 हामीलाई यसो लेखिएको छ, परमप्रभुको प्रतिज्ञाबारे कुनै शङ्खाले उनलाई डगमगाउनु सकेन भनेको छ। यहाँनिर परमप्रभुको प्रतिज्ञाबारे कुनै शङ्खाले उनलाई डगमगाउन सक्दैन। कसलाई? अब्राहमलाई। अब्राहमको विषयमा यहाँ भनेको कुनै शङ्खाले पनि परमेश्वरको प्रतिज्ञाबारे उसलाई डगमगाउनु सकेन, केही कुरोले उसलाई हल्लाउनु सकेन। परमप्रभुले अब्राहमलाई सुरुमा भन्नुभयो, म तँलाई आशिष दिनेछु अनि सारा देश तेरो कारणले आशिषित हुनेछ। अनि यो प्रतिज्ञा परमेश्वरले राख्नुभएको, जब परमेश्वरले राख्नुभयो अब्राहमले त्यो प्रतिज्ञामा विश्वास गरे। प्रभुले भन्नुभएको छ सो उहाँले गर्नुहुन्छ भनेर। अनि यहाँ रोमीको पुस्तकमा पावलले भन्नुहुन्छ कि परमेश्वरको प्रतिज्ञाबारे कुनै शङ्खाले पनि उनलाई डगमगाउन सकेन भनेको छ। न डगमगाउने विश्वास तपाईँ मेरो जीवनमा हुनु एकदमै जरुरी छ। हालेलुया, सबैले भन न डगमगाउने विश्वास भन त। अनि यहाँ तल लेखेको छ, तर आफ्नै विश्वासमा दरिलो भएर उनले परमेश्वरलाई महिमा दिए। कति मिठो कुरो छ यहाँनिर, फेरि पढ्न चाहन्छु, परमेश्वरको प्रतिज्ञाबारे कुनै शङ्खाले उनलाई डगमगाउनु सकेन, तर आफ्नो विश्वासमा दरिलो भएर उनले परमेश्वरलाई महिमा दिए। प्रतिज्ञा गर्नुभएको कुरा परमेश्वरले गर्न पनि सक्नुहुन्छ भन्ने अब्राहमलाई पुरा निश्चय थियो भनेर लेखेको छ। कति मिठो कुरो, परमेश्वरले भन्नुभएको छ, परमेश्वरले भन्नुभएको छ कि तैँले त्यो मैले मेरो कुटुम्बलाई छोडेर गए भने, परमेश्वरले भन्नुभएको ठाउँमा म गएँ भने उहाँले भन्नुभएको प्रतिज्ञा मेरो जीवन उहाँले पुरा गर्नुहुन्छ भन्ने कुरोमा अब्राहम निर्धक्क थियो। उहाँले भन्नुभयो सो उहाँले गर्नुहुन्छ भन्ने कुरोको निश्चयता अब्राहममा थियो। अनि अब्राहम कहिले पनि डगमगाएको छैन। विदाउट अ स्याडो अफ डाउट अब्राहम ह्याड फेथ इन गॉड्स प्रोमिस। अब्राहमले परमेश्वरको प्रतिज्ञाहरूमा विश्वास गरे। सुन्नुहोस्, अब्राहमलाई परमेश्वरले बोलाउनु हुँदाखेरि अब्राहमलाई के भनेर बोलाउनु भयो? तँलाई आशिष दिनेछु भनेर परमेश्वरले बोलाउनु भयो। अब्राहमले केमा विश्वास गरे त? परमेश्वरको प्रतिज्ञामा उसले विश्वास गरे। परमेश्वरले आशिष दिन्छु भन्नुभएको छ, त्यो आशिषमा उसले विश्वास गरे। अनि त्यो विश्वासलाई केही कुरोले पनि डगमगाउन सकेन। परमेश्वरले भन्ने बित्तिकै अब्राहमको जीवनमा उसले परमेश्वरको प्रतिज्ञा देखेको पनि छैन। बुढो भइसकेको थियो, साह्रै पनि वृद्ध भइसकेको अवस्थामा बल्ल बल्ल नानी पाउँछ। त्यत्रो वर्षसम्म परमप्रभुको प्रतिज्ञा पुरा नहुँदाखेरि अब्राहम डगमगिने थियो होला, तर अब्राहम डगमगिएन। उसले परमेश्वरमा विश्वास गरिने रह्यो अनि उसले परमेश्वरमा विश्वास गरिने रह्यो। आज तपाईँ अनि मेरो जीवनमा यो नडगमगिने विश्वास हुन एकदमै जरुरी छ। यदि तपाईँ अनि म सफलताको शिकारमा हामी चढ्न चाहन्छौँ भने, सफलताको यात्रामा हामी जान चाहन्छौँ भने, तपाईँ मेरो जीवनमा नडगमगिने विश्वास हुन एकदमै जरुरी छ।
परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ, परमेश्वरले भन्नुभएको छ कि उहाँले तपाईँ मेरो उन्नति भएको देख्न चाहनुहुन्छ, तपाईँ मैले विश्वास गर्नु पर्यो, म जे पनि गर्छु मेरो उन्नति हुन्छ, किनभने परमप्रभुले घोषणा गर्नुभएको छ कि मेरो उन्नति हुन्छ भनेर। तपाईँ मैले त्यो कुरोमा विश्वास एकदमै गर्न जरुरी छ। परमेश्वरले प्रतिज्ञा गर्नुभएको कुरोहरूमा तपाईँले त्यसलाई पक्रनुहोस् अनि त्यो विश्वासमा तपाईँ जिउन थाल्नुहोस्। तपाईँको जीवनमा त्यो सफलताको बाटोमा तपाईँ हिँड्न थाल्नुहुन्छ। तपाईँ मेरो जीवनमा त्यो विश्वास हुनु एकदमै एकदमै जरुरी छ। अनि अर्को कुरो, दोस्रो कुरो, हामी अब्राहमको जीवनमा के पाउँछौँ भने अब्राहम एउटा आज्ञाकारिताको जीवनमा उजिउँथे। हि लिभ अ लाइफ अफ ओबिडियन्स। आज्ञाकारिताको जीवन अब्राहम जिउँथे। अब्राहमले सुरुमा के गर्यो? परमेश्वरको प्रतिज्ञामा उसले विश्वास गर्यो, अनि विश्वास गरेर ऊ चुप्पो लागेर त्यही ठाउँमा ऊ बसेको छैन, होइन, चुप्पो लागेर त्यो ठाउँमा ऊ बसेको छैन। धेरै जस्तो हामी के हुन्छौँ भने हामीले परमेश्वरको विश्वासलाई हामी घोषणा चाहिँ गर्छौँ तर हामी कार्यमा उत्रिँदैनौँ। परमेश्वरको प्रतिज्ञालाई हामी के गर्छौँ? हामी क्लेम चाहिँ गर्छौँ तर हामी कार्यमा उत्रिँदैनौँ। बताउनु चाहेको, यदि अब्राहमले परमेश्वरले तँलाई आशिष दिन्छु भनेर भन्नेको कुरोमा त्यो सुनेरै मात्र प्रभुले मलाई आशिष दिनुहुन्छ भनेर ऊ परमेश्वरले भनेको कुरोमा ओबिडियन्स नभएको थियो भने उसको जीवनमा त्यो आशिषहरू हुने थिएन होला। आज्ञाकारिताले चाहिँ नि तपाईँ अनि मलाई परमेश्वरले भन्नुभएको प्रतिज्ञाको त्यो च्यानलमा तपाईँले मलाई ट्युन गरेर राख्छ। आज्ञाकारिताले चाहिँ जुन अब तपाईँलाई उदाहरण दिँदाखेरि खोलाबाट पानी बगिरहेको छ अरे, पानी बगिरहेको अवस्थामा पानीमा तपाईँ खेल्नु हो भने, पानीमा पौडी गर्नु हो भने तपाईँ बाहिरदेखि कहाँ आउनु पर्छ? पानीमा आउनु पर्यो। खोलादेखि बाहिर बसेर तपाईँ पौडी खेल्छु भनेर जति नै इच्छा गर्दा पनि तपाईँको जीवनमा हुँदैन। त्यसरी नै आज्ञाकारिताले चाहिँ तपाईँ अनि मलाई जुन आशिष बग्दैछ त्यो आशिष बगेको च्यानलमा लिएर तपाईँले मलाई राख्छ। अब्राहमले परमेश्वरले भन्नुभएको कुरोमा उसले विश्वास गर्यो, अनि विश्वास गरे कारणले उसले के गर्यो त एक्सनमा ऊ उत्रन थाल्यो। तपाईँले अनि मैले भन्छु होला म यो कुरोमा विश्वास गर्छु, तर यदि तपाईँ मेरो जीवनमा त्यो कुरो देखिँदैन भने तपाईँले मैले विश्वास गरेको होइन। याकुबले हामीलाई मिठो भनेर भन्नुहुन्छ, यहाँनिर याकुब 2:26 याकुबले भन्नुहुन्छ, जसरी शरीर आत्मादेखि अलग हुँदा मरेको हुन्छ त्यसै गरी विश्वास पनि कामदेखि अलग हुँदा मरेको हुन्छ भनेर भनेको छ। यदि तपाईँ अनि म केही कुरोमा विश्वास गर्छु भने तपाईँ अनि म त्यो च्यानलमा आउनु हामी एकदमै जरुरी छ। परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ, त्यो कुरोमा प्रतिज्ञा गर्नुभएको छ, अनि तपाईँ अनि म त्यो कुरोलाई हाम्रो बनाउने हो भने अब्राहमको जस्तै तपाईँ मेरो जीवनमा ओबिडियन्सको लाइफ हुनु एकदमै जरुरी छ। आज्ञाकारिताको जीवन हुनु तपाईँ मेरो जीवनमा एकदमै जरुरी छ। यदि तपाईँ म विश्वास गर्छु भने परमेश्वरको योजना, तपाईँ अनि मैले उन्नति गरेको, तपाईँ अनि मैले सफलता गरेको, तपाईँ अनि मेरो लागि परमेश्वरले आशा र भविष्य दिनका लागि योजनाहरू बनाउनु भएको छ भन्ने कुरो तपाईँ विश्वास गर्छौँ भने तपाईँ मैले खोज्न थाल्नु पर्यो। अब परमेश्वरलाई प्रार्थनामा तपाईँ मैले खोज्न थाल्नु पर्यो, परमेश्वरलाई प्रार्थनामा अन्तर्विन्ती गर्न थाल्नु पर्यो, परमेश्वर तपाईँले मेरो जीवनमा के योजना बनाउनु भएको छ भन्ने कुरो तपाईँ मैले खोज्न थाल्नु पर्यो। जस्ट बिकज बाइबलले भनेको छ परमेश्वरले तपाईँ मलाई आशा र भविष्य दिने योजनाहरू बनाउनु भएको छ भन्ने बित्तिकै तपाईँ अनि मलाई त्यो बाटोमा त्यो च्यानलमा हामी पस्दैनौँ जबसम्म तपाईँ मैले खोज्दैनौँ। तपाईँले मैले खोज्न एकदमै जरुरी छ। प्रार्थनामा प्रभुलाई खोज्न जरुरी छ, प्रार्थनामा प्रभुलाई प्रभुसँग गुहार्न एकदमै जरुरी छ। तपाईँ मेरो प्रार्थनाको जीवन हुनु जरुरी छ। परमेश्वरले तपाईँ मेरो जीवनमा योजना राखिदिनु भएको छ। अब यो योजना कसरी थाहा पाउने भन्दाखेरि तपाईँ अनि म प्रभुसँग समय बिताउन एकदमै जरुरी हुन्छ, तपाईँ अनि म कार्यमा उत्रिन एकदमै जरुरी छ। प्रभुको वचनले त विभिन्न कुरोहरू भन्नुभएको छ, होइन, विभिन्न कुरोहरू भनेको छ। आशिषको कुरो त धेरै कुरोहरू बाइबलमा हामी पाउँछौँ, तर त्यो कुरो विश्वासीको जीवनमा किन पुरो भएको छैन?
किन हामी विश्वासी नै धेरै रोग अनि बिराममा छौँ, किन हामी विश्वासी नै धेरै असफलता जीवन जिइरहेको छौँ, किन भन्दाखेरि हामी कार्यमा उत्रेको छैनौँ, प्रभुलाई हामीले खोजेका छैनौँ, प्रभुले योजना राख्नु भएको छ हाम्रो जीवनमा, अब त्यो योजनालाई के हो भन्ने कुरो जान्नका लागि तपाईँले प्रयास गरिरहेको छैनौँ। तपाईँले प्रयास गर्ने एकदमै जरुरी छ, एकदमै इम्पोर्टेन्ट छ। अब्राहमले जस्ट बिकज परमेश्वरले तँलाई आशिष दिन्छु भनेर बसेको थियो भने उसले इसाकलाई देख्ने थिएन होला, ऊ अब्राहम विश्वासको पिता पनि हुने थिएन होला, तर अब्राहमको विश्वासी काममा प्रकटीकरण भयो। उसले के गर्दा परमेश्वरले यो ठाउँदेखि त्यो ठाउँमा जा, त्यो ठाउँदेखि त्यो ठाउँमा जा भनेर परमेश्वरले जब जब जे जे कुरो भन्नुहुन्थ्यो अब्राहमले त्यो कुरोमा उसले विश्वास गरिरहन्थ्यो। अनि अर्को कुरा हामी के पाउँछौँ भने परमेश्वरले आशिष दिन्छु भन्नुभएको थियो। अब्राहमले प्रभुलाई ओबे गर्यो, सुरुमा ओबिडियन्समा ऊ हिँड्यो, तर पार्सियल ओबिडियन्स उसले गर्यो, आदि मात्र ओबिडियन्स उसले गर्यो। एज अ रिजल्ट के हुन्छ भन्दाखेरि अब्राहमको जीवनमा परमेश्वरको आशिष अझै ढिलो ढिलो भइरहेको हामी देख्छौँ। हामी के पाउँछौँ, परमेश्वरले तेरो देश तेरो कुटुम्बलाई छोडेर जा भनेर परमेश्वरले भन्नुभयो त अब्राहमलाई, तर अब्राहमले के गर्यो त उसको भतिजो लोतलाई पनि लिएर गएको छ। लोतको कारणले गरेर अब्राहम र लोतको विषयमा धेरै झगडा परेको छ, धेरै झगडा, इभन अब्राहम र लोतको विषयमा मात्र बिचमा मात्र होइन, इभन गाई वस्तुको बिचमा पनि झगडा पऱ्यो भनेर भनेको छ, होइन म गएर घाँस खान्छु भने अर्को गोरु पनि आउँछ होला यो मेरो घाँस भन्दै, होइन यत्तिकै त्यहाँ गाई गोरुको बिचमा पनि झगडा परेको हामी कुरो पाउँछौँ। किन अब्राहमले परमेश्वरले भनेको आवाजमा विश्वास त गर्यो, तर उसले पछाडिकोमा भएको कुरो विगतमा भएको कुरोलाई उसले पक्रेर लिएर आयो, उसले माया गरेको कुरालाई उसले पक्रेर लिएर आयो। अस्तिको हप्ता हामीले हेर्दै थियौँ नि होइन, हाम्रो जीवनमा बेस्ट भएको हामी देख्न चाहन्छौँ भने धेरैचोटि धेरै समयमा तपाईँ मैले गुडलाई हामीले छाँट्नुपर्छ, गुडलाई हामीले काट्नु पनि पर्छ भन्ने कुरो तपाईँले मैले भनेको थिएँ। जबसम्म अब्राहमले लोतलाई लोतलाई आफ्नो नातिलाई जबसम्म अब्राहमले बिदाई दिएन तबसम्म परमेश्वरको प्रतिज्ञा र अब्राहममा पुरा भएको हामी देख्दैनौँ। इभन अब्राहमले सफल त पाए तापनि उसको धेरै गाई वस्तु भए तापनि परमेश्वरले भन्नुभएको प्रतिज्ञा चाहिँ अब्राहम परमेश्वरले भन्नुभएको प्रतिज्ञाको त्यो च्यानलतिर ऊ टुन भइरहेको थिएन, च्यानलतिर ऊ लागिरहेको थिएन। तर जब उसले जुन दिन उसले लोतलाई बिदाई दियो तब परमेश्वर अब्राहमसँग फेरि बोल्न थाल्नुहुन्छ, परमेश्वर अब्राहमलाई फेरि त्यो आशिषको कुरोहरू रिमाइन्ड गर्न थाल्नुभएको हामी पाउँछौँ। हालेलुया। त्यही भएर तपाईँ अनि मेरो जीवनमा कम्प्लिट ओबिडियन्स हुने एकदमै जरुरी छ, पार्सियल ओबिडियन्स होइन तर फुल ओबिडियन्स, परमेश्वरलाई हामीले कम्प्लिटली ओबे गर्नु एकदमै जरुरी हुन्छ। अनि अर्को कुरो यहाँ हामीलाई यसैको पुस्तकले पनि भनेर भनेको छ, यसै 1:19 हामीलाई भनेको छ, के भन्छ भने यसै 1:19 यदि तिमीहरू राजी र आज्ञाकारी भयौ भने तिमीले यस देशका असल असल कुरोहरू खान पाउनेछौ। कतिखेर खान पाउनेछ अरे, राजी र आज्ञाकारी भयौ भने, राजी र आज्ञाकारी भयो भने तिमीले यो देशको असल असल कुरोहरू खान पाउनेछौ। प्रेरितको पुस्तक 5:32 पनि हामीलाई नयाँ नियममा यसो लेखेको छ, यी सबै कुरोमा हामी साक्षी छौँ र यस्तै गरी पवित्र आत्मा पनि, जसलाई परमेश्वरले आफ्नो आज्ञा पालन गर्नेहरूलाई दिनुभएको छ। पवित्र आत्मा कसले पाएको अरे, आज्ञा पालन गर्नेहरूलाई उहाँले दिनुभएको छ। होली स्पिरिट हुम गड हेज गिभन टु दोज हु ओबे हिम, उहाँमा आज्ञा पालन गर्नेहरूलाई परमेश्वरले पवित्र आत्मा दिनुभएको छ। इभन पवित्र आत्मा पाउनु पनि आज्ञा पालन गर्नु भने चाहिँ आज्ञा पालन के को विषयमा उहाँले भन्नुभएको भनेर भन्दा 10 नसोच्नु भएको होस्। 10 पालन गरेर हामी होली स्पिरिट पाउने होइन, तर यहाँ के आज्ञा पालन, कुन आज्ञा पालनको कुरो गरेको भनेर भन्दाखेरि पहिले यौना 3:23 भन्छ, अनि उहाँको आज्ञा यही हो कि हामीले उहाँको पुत्र येशु ख्रिस्टको नाउँमा विश्वास गर्नुपर्छ र उहाँले हामीलाई आज्ञा दिनुभए भने एउटाले अर्कोलाई प्रेम गर्नुपर्छ। सुन्नुहोस्, जब तपाईँ अनि मैले प्रभु येशुमा विश्वास गरेँ, त्यो चाहिँ परमेश्वरको इच्छा हो, परमेश्वरको आज्ञा हो कि तपाईँ अनि मैले प्रभु येशुमा विश्वास गरौँ।
अनि जुन दिन तपाईँ अनि मैले प्रभु यीशुमा विश्वास गरेँ उहाँले आफ्नो पवित्र आत्मा तपाईँले मलाई दिनुभयो। सुरुमा सेल्वेसनमा तपाईँ अनि मैले परमेश्वरमा विश्वास गर्छौँ, त्यतिखेर जब तपाईँ मैले परमेश्वरमा विश्वास गर्छ त्यतिखेर परमेश्वरले पवित्र आत्मा तपाईँले मलाई दिनुहुन्छ। यहुन्ना 6:40 पनि भन्छ, किनभने मेरो पिताको इच्छा यही हो कि पुत्रलाई हेर्ने र उहाँमाथि विश्वास गर्ने प्रत्येकले अनन्त जीवन प्राप्त गरोस्। पिताको इच्छा के अरे? उहाँलाई हेर्ने र उहाँमाथि विश्वास गर्ने सबैले अनन्त जीवन प्राप्त गर्न सकौँ। हाम्रो सेल्भेसन, हामीले उद्धार मुक्ति पाउँदाखेरि नै परमेश्वरले तपाईँले मलाई पवित्र आत्मा पनि दिनुभएको छ। एउटा बैनाको रूपमा भने, अस्ति हामीले हेर्दै थियौँ एबिसीको पुस्तकमा होइन, बैनाको रूपमा पवित्र आत्मा तपाईँले मलाई दिनुभएको छ। सो बेसिकली तपाईँलाई बताउन चाहेको, हाम्रो जीवनमा विश्वास भयो, अर्को कुरो तपाईँ मेरो जीवनमा आज्ञाकारिता हुन एकदमै जरुरी छ। विश्वास हामी केमा गर्छौँ? परमेश्वरको प्रतिज्ञाहरूमा, उहाँले गर्नुभएको प्रतिज्ञाहरूमा विश्वास गर्छौँ। अब यो विश्वासलाई हामी आज्ञा एक्सनमा कसरी उतार्छौँ भने, परमेश्वरको प्रतिज्ञाले यो भनेको छ, अब हामी कार्यमा उत्रनु पर्यो। हामीले घोषणा गर्न थाल्नु पऱ्यो कि यो मेरो जीवनमा भइसकेको छ, अनि आफैलाई त्यो च्यानलमा तपाईँले मैले सार्न थाल्नु पऱ्यो। परमेश्वरले योजनाहरू मेरो लागि बनाउनु भएको छ, हो तपाईँमा विश्वास गऱ्यौँ, अब हामी के गर्नु पर्यो त? त्यो कुरो घोषणा गर्नु पऱ्यो, प्रभुले मेरो लागि योजनाहरू, असल योजनाहरू बनाउनु भएको छ, अब त्यो योजनाहरू खोज्नका लागि तपाईँ म एक्सनमा आउनु पऱ्यो, त्यो च्यानलमा परमेश्वरको योजना बग्ने ठाउँमा तपाईँ म खडा हुनु पऱ्यो, अनि त्यो योजनालाई तपाईँले पक्राउन सक्छौँ। त्यो कसरी गर्न सक्छौँ? प्रार्थनामा, उहाँसँग समय बिताएर, उहाँसँग वचनमा अध्ययन गरेर, उहाँसँग टाइम स्पेन्ड गरेर हामी त्यो योजनाहरूलाई पक्राउन थाल्छौँ, त्यो च्यानलमा हामी पस्न थाल्छौँ। हाम्रो गाडीमा हामी एउटा क्रिस्चियन च्यानल हामी सुनिरहन्छौँ बेला बेला ड्राइभ गर्दाखेरि। यदि हामीले कुनै च्यानल लग्यौँ भने त्यो क्रिस्चियन कुरा हामीले सुन्न सक्दैनौँ। बज्नु त रेडियो बजिरहेको हुन्छ, इभन हामीले गाडी अफ गर्दाखेरि पनि त्यो रेडियो बजिरहेको हुन्छ, तर यतिखेर हामी त्यो रेडियो सुन्न सक्छौँ जब हामी त्यो च्यानलमा हामी ट्युन गर्छौँ। त्यो च्यानलभन्दा अर्को च्यानलमा गयो भने हामी त्यो कुरोहरू सुन्न पाउँदैन जुन कुरो हामीलाई मनपर्ने रेडियो स्टेसनमा बजिरहेको हुन्छ। यदि तपाईँ अनि म जुन कुरो परमेश्वरले राख्नुभएको प्रतिज्ञामा त्यो कुरोलाई आफ्नो बनाउने हो भने, तपाईँ अनि म पनि परमेश्वरको प्रतिज्ञाको बग्ने ठाउँको अगाडि तपाईँ म रहन एकदमै इम्पोर्टेन्ट छ। अब्राहमले त्यसै गरेको थियो। अब्राहम परमेश्वरले जहाँ जहाँ भन्नुभएको थियो त्यहीँ त्यहीँ अब्राहम गएको छ, ठाउँ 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 अब्राहम ट्राभल गरेको छ, यता उता हिँडेको छ। उसले विभिन्न तरिकाको परिकारको मान्छेहरूसँग उसले उसको भेट भएको छ, इभन उ त डराएको पनि छ, इभन उसको श्रीमतीलाई, अब्राहमको श्रीमतीलाई अब्राहमले ढाँट्नु पनि लगाएको छ। किन भन्दाखेरि अब्राहमलाई डर थियो कि त्यो राजाले मलाई मार्छ अनि मेरो बुढीलाई लान्छ भनेर। यस्तो अवस्था हुँदाखेरि पनि, यस्तो सिचुएसन फेस गर्दा पनि अब्राहमको विश्वास कहिले पनि डगमगिएको छैन। परमेश्वरले प्रतिज्ञा गर्नु भएको छ त्यो कुरो पुरा हुन्छ भन्ने कुरो उसको विश्वास थियो। अनि अन्तिममा हामी के पाउँछौँ भने, अब्राहम परमेश्वरको उपस्थितिमा ऊ रोपिएको थियो, परमेश्वरको प्रेजेन्समा ऊ रोपिएको थियो। हि रिमेन्स इन द प्रेजेन्स अफ गड, परमेश्वरको उपस्थितिमा अब्राहम रोपिएको थियो। सुरुमा हामीले हेऱ्यौँ विश्वास तपाईँले मैले गर्नुपर्छ, सफल पाउने भने विश्वास, ओबिडियन्स अनि परमेश्वरको प्रेजेन्स। विश्वास, फेथ, ओबिडियन्स एन्ड प्रेजेन्स अफ गड, परमेश्वरको उपस्थितिमा रोपिन, परमेश्वरको उपस्थितिमा रोपिन, परमेश्वरको उपस्थितिमा रहन तपाईँ मलाई एकदमै इम्पोर्टेन्ट छ। अस्तिको हप्ता हामीले हेर्दै थियौँ होइन, ममा रह तिमीहरूले धेरै के गर्नुहुन्छ, फल फलाउने छौ। ममा रह, परमेश्वरको उपस्थितिमा रहन एकदमै इम्पोर्टेन्ट छ। उत्पत्ति 17:1-2 समय चाहिँ लेखेको छ, जब अब्राहम 900 वर्षको भए तब परमप्रभु अब्राहम कहाँ देखा पर्नुभयो
र तिनलाई भन्नुभयो, म सर्वशक्तिमान परमेश्वर हुँ, तँ मेरो सामु हिँड र निर्दोष भएर बस। मेरो र तेरो बिचमा म आफ्नो करार पक्का गर्नेछु र म तेरो अत्यन्तै वृद्धि गराउने छु। के हुन्थ्यो होला यदि आब्राहम योना जस्तै 99,000 भन्दा तिर्ससम्म भागेर गएको थियो भने के हुन्थ्यो होला? आब्राहम के आब्राहमलाई अहिले हामी विश्वासको पिता भनेर चिन्थ्यौँ होला? के अहिले विभिन्न धर्मावलम्बीहरूले आब्राहमलाई मान्थ्यो होला? इभन मुस्लिमले पनि आब्राहमलाई मान्छ होइन, मुस्लिमहरूले पनि। के आब्राहमलाई यसो भने चिनिन्थ्यो होला यदि आब्राहम परमेश्वरले जा भनेको ठाउँबाट भागेर योना जस्तो तिर्सतिर गएको थियो भने के हुन्थ्यो होला हालत? आब्राहम के गरे त परमेश्वरले जहाँ जहाँ भनेको थियो परमेश्वर साथसाथै आब्राहम हिँडेको छ, परमेश्वर साथसाथ आब्राहम हिँडेको छ। भजन सङ्ग्रहको पुस्तक 92:13 भन्छ, तिमीहरू परमेश्वरको भवनमा रोपिएका हुन्छन्, हाम्रा परमेश्वरको चोकहरूमा तिनीहरू मौलाउँछन् भनेर भनेको छ। Planted in the house of the Lord, they will flourish in the courts of our God. भनेर भनेको छ। जो व्यक्ति परमेश्वरको भवनले के देखाउँछ? उहाँको उपस्थितिलाई देखाउँछ। जो व्यक्ति परमेश्वरको उपस्थितिमा रोपिएको हुन्छ, बाइबलले भन्छ त्यो व्यक्तिहरू मौलाउन थाल्छ भनेर भनेको छ। हालेलुया। अब्राहम परमेश्वरको उपस्थितिमा रोपिएको छ, वृद्ध अवस्थामा पनि उसको नानी हुन भएको छ होइन, सारै उसको नानी भएको छ। किन? परमेश्वरको उपस्थितिमा उनीहरू रोपिएको छ। तपाईँ अनि मेरो जीवनमा पनि जब तपाईँ अनि म परमेश्वरको उपस्थितिमा रोपिन्छौँ, रोपिनु भनेको चाहिँ के हो? केही कुरोले पनि तपाईँलाई सार्न सक्दैन। तपाईँ परमेश्वरको उपस्थितिलाई तपाईँको पहिलो प्राथमिकता तपाईँले बनाउनुहुन्छ। विभिन्न कुरोहरू आए तापनि तपाईँ परमेश्वरको उपस्थितिदेखि तपाईँ कहीँ पनि जानुहुन्न, तपाईँ रोपिनु भएको छ परमेश्वरको उपस्थितिमा। जब तपाईँ अनि म परमेश्वरको प्रेजेन्समा रोपिन्छौँ, तपाईँ अनि म मौलाउन थाल्छौँ। अब्राहमको जीवनमा हामी त्यो पाउँछौँ। परमेश्वरले अब्राहमलाई प्रतिज्ञा गर्नुभयो, अब्राहमले सुरुमा विश्वास गरे अनि त्यस दोस्रोमा के गरे? अब्राहमले विश्वास गरे बापत अब्राहम परमेश्वरसँग हिँड्न थाले, परमेश्वरले जे जे भन्छ त्यो कुरोमा ऊ आज्ञाकारी भएर हिँड्न थाले। अनि अर्को कुरो, परमेश्वर अब्राहम परमेश्वरको उपस्थितिमा रोपिएको छ, परमेश्वर साथसाथै ऊ हिँडेको छ, परमेश्वरको प्रेजेन्सलाई उसले प्राथमिकता दिएको छ। जब तपाईँ अनि म परमेश्वरको भवनमा परमेश्वरमा रोपिन्छौँ, परमेश्वरको उपस्थितिमा तपाईँ म रोपिन्छौँ, तब तपाईँ अनि एउटा जेन्युन विश्वासी भएर हामी जिइरहेको हुन्छौँ। अनि यो हामीलाई बाइबलले पनि आह्वान गरेको छ, हिब्रूको पुस्तकले पनि हामीलाई भनेको छ। हिब्रू 10:25 हामीलाई भन्छ, कतिजनाको सङ्गति नजाने बानी हुन्छ तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ, तर प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेको हुनाले एउटाले अर्कोलाई प्रोत्साहन देऊ भनेर भनेको छ। किन हामी भवन जान्छौँ भन्दाखेरि परमेश्वरको दिन नजिकै आइरहेको छ। अनि सङ्गति जानु चाहिँ तपाईँ अनि मेरो लागि परमेश्वरको इच्छा हो। परमेश्वरको सङ्गति जानको लागि चाहिँ परमेश्वरको इच्छा हो। अनि परमेश्वरको इच्छा किन उहाँले त्यो राख्नुभयो भन्दाखेरि, जब तपाईँमा सङ्गति जान्छौँ, जब तपाईँमा भवनमा रोपिन्छौँ, भवनमा जब तपाईँ अनि म सबैजना मिलिजुली आउँछौँ, हामी मौलाउन थाल्छौँ। यहाँबाट तपाईँ मौलाउन थाल्नुहुन्छ, तपाईँको आत्मिक जीवन तपाईँ मौलाउन थाल्नुहुन्छ, आत्मिक जीवन तपाईँ प्रगति गर्न थाल्नुहुन्छ। अनि जसै तपाईँको आत्मिक जीवनले प्रगति गर्दै जान्छ, तपाईँको बाहिरी रूपमा पनि तपाईँले प्रगति देख्न थाल्नुहुन्छ। हालेलुया। तपाईँ अनि मेरो भित्र हृदय मनुष्यतालाई परमेश्वरले पहिला नयाँ बनाउनुहुन्छ, तपाईँ अनि मेरो भित्र हृदयलाई परमेश्वरले पहिला दह्रो बनाउनुहुन्छ, अनि बाहिरी रूपमा त्यो कुरोहरू प्रकटीकरण हुन थाल्छ। गायसलाई युहुनाले प्रार्थना गरिरहेको छ, जसरी तिम्रो आत्मा मौलाएको छ, जसरी तिम्रो आत्माले प्रगति गर्दैछ, तिमी पनि अब बाहिरी रूपमा
पनि तिमीले प्रगति गर। अब्राहमको जीवन हामी त्यो पाउँछौँ। अन्तिममा परमेश्वरले अब्राहमलाई आशिष दिनुहुन्छ। फाइनली परमेश्वरको एउटा छोरो हुन्छ, अब्राहमको एउटा छोरो फाइनली हुन्छ। अनि परमेश्वरले के भन्नुहुन्छ, गएर त्यसलाई मारिदे भन्नुहुन्छ, गएर त्यसलाई बलिदान चढा भनेर भन्नुहुन्छ। अब्राहमलाई गाह्रो पऱ्यो होला, तर पनि उसले के विश्वास गर्यो, परमेश्वरको प्रतिज्ञा, उहाँले त मलाई त असङ्ख्य जातिको पिता बनाउँछु भन्नुभएको छ, होइन। उसले परमेश्वरको प्रतिज्ञालाई उसले विश्वास गरि नै रह्यो। इभन उसले छोरा पाए तापनि उसले अझै विश्वास गरि नै रह्यो। अनि अन्तिममा जब अब्राहमले नानीलाई यस्तो गरेर मार्न आँटेको हुन्छ, त्यहाँनिर परमप्रभुको दूत परमेश्वर बोल्नुहुन्छ अब्राहमसँग। अब्राहमलाई परमेश्वरले भन्नुहुन्छ, अब्राहम त्यो नानीलाई केही पनि नगर, अब मलाई थाहा भयो कि तैँले मलाई प्रेम गर्दो रहेछस्। अर्को भर्जनले तँ मेरो डर मान्दो रहेछस् भनेको छ, तर एउटा भर्जनले चाहिँ तैँले मलाई प्रेम गर्छस्। प्रेम कहाँको कुरो हो, भित्रको कुरो हो। यसले के देखाउँछ भन्दाखेरि, उसले जे पनि गर्दै थियो परमेश्वरलाई उसले भित्र हृदयदेखि गरिरहेको थियो, भित्र हृदयदेखि गरिरहेको थियो। जस्ट बिकज हामी सङ्गति आउँदैछु भन्ने कुरोले देखाउँदैन, तपाईँ मैले साँचो तरिकाले प्रभुलाई माया गरिरहेछु भन्ने कुरो। हामी धेरैजना त कतिजना मानिसहरू कर्कापमा आउँछन् सङ्गति, कतिजना मान्छेहरू साँच्चै प्रभुलाई माया गरेर आउँछन्। अनि तपाईँले देख्नुहुन्छ कर्कापमा आएको विश्वासी र साँच्चै प्रभुलाई माया गरेर आएको विश्वासीमा तपाईँले धेरै डिफ्रेन्ट पाउनुहुन्छ। यो विश्वासी आशिष तपाईँले देख्नुहुन्छ, यो विश्वासी जहिले पनि समस्याले मात्रै घेरेकोलाई तपाईँले देख्नुहुन्छ, यो विश्वासीलाई धेरै प्रकारको समस्याहरू आएको तपाईँले देख्नुहुन्छ, यो विश्वासीलाई विभिन्न तरिकाको के भन्नु उसलाई डिस्ट्र्याक्ट गर्ने कुरोहरू आइरहेको तपाईँले देख्नुहुन्छ। तर जो विश्वासी जसले प्रभुलाई हृदयदेखि माया गरेर आउँछ, उसको उन्नति भएको, उसको प्रगति भएको तपाईँले देखिरहनु भएको हुन्छ। यो बताउन चाहेको होइन कि उसले कहिले पनि दुःख भोग्दैन भन्न चाहेको होइन, हो दुःख आउँछ, दुःख आए तापनि यो प्रभुलाई हृदयदेखि माया गर्ने विश्वास चाहिँ दुःखको समय पनि डगमगाउँदैन। किन भन्दाखेरि, ऊ परमेश्वरको उपस्थितिमा रोपिएको कारणले गरेर, परमेश्वरको मायामा ऊ रोपिएको कारणले गरेर उसलाई केही कुरोले पनि डगमगाउँदैन। तर कर्कापमा आउने विश्वासी के हुन्छ त, अलिकति केही भयो भने स्वाट्टै प्रभुलाई छोडिदिन्छ, विश्वासी खापेन भन्दै हिँड्छन्। तपाईँ मेरो जीवनमा यो तिनवटा कुरो हुनु एकदमै जरुरी छ। यदि तपाईँ म सफल विश्वासी भएको हेर्न चाहन्छौँ भने, तपाईँ म सफलताको बाटोमा भएर हिँड्नेको चाहन्छौँ भने, अब्राहमको जीवनमा भए जस्तो, अब्राहमले गरे जस्तो यो तिनवटा कुरो तपाईँ मैले गर्न एकदमै जरुरी छ। सुरुमा हामीले के हेऱ्यौँ त, ह्याभ फेथ इन गड, होइन, परमेश्वरको प्रतिज्ञाहरूमा विश्वास गर्न थाल्नुहोस्। अनि दोस्रोमा अब विश्वास गरेपछि अब आज्ञाकारी जीवन जिउन थाल्नुहोस्। आज्ञाकारी जीवन जिउन थाल्नुहोस्। जस परमेश्वरले विश्वास गर्नुभएको छ, परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ भन्दैमा तपाईँको अनि मेरो जीवनमा त्यो प्रतिज्ञाहरू पुरा हुँदैन, जबसम्म तपाईँ अनि म त्यो प्रतिज्ञामा हाम्रो जीवनलाई अलाइन गर्दैनौँ, जबसम्म तपाईँ अनि म त्यो प्रतिज्ञासँग हाम्रो जीवनलाई एक बनाउँदैन, तबसम्म तपाईँ मेरो जीवनमा त्यो प्रतिज्ञाहरू पुरा भइरहेको हुँदैन। अनि अर्को कुरो चाहिँ, परमेश्वरको उपस्थितिमा रोपिनुहोस्। प्रेजेन्स अफ गड, परमेश्वरको प्रेजेन्समा तपाईँ समय बिताउन थाल्नुहोस्। जब तपाईँले यो तिनवटा कुरो गर्न थाल्नुहुन्छ, म तपाईँलाई ग्यारेन्टी दिएर भन्छु, तपाईँ मौलाउन थाल्नुहुन्छ, तपाईँको जीवनमा आशिष आउन थाल्छ, तपाईँ सफल व्यक्ति बन्न थाल्नुहुन्छ, तपाईँको जीवनमा उन्नति भएको मानिसहरूले देख्न थाल्छ। त्यो चाहिँ सुरु हाम्रो भित्र हृदयदेखि सुरु हुन्छ। जेन्युइनली प्रभुलाई तपाईँ मैले माया गरौँ, जेन्युइनली प्रभुको प्रतिज्ञाहरूमा विश्वास गर्न थालौँ, जेन्युइनली प्रभुलाई प्रभुमा आज्ञाकारी भएर जीवन जिउन थालौँ, अनि जेन्युइनली परमेश्वरको उपस्थितिमा तपाईँ म रहन थाल्यौँ, अनि यसो गऱ्यो भने हाम्रो जीवनमा प्रगति अनि उन्नति तपाईँ मैले देख्न थाल्छौँ। आउनुहोस् हामी छोटो प्रार्थना गर्नेछौँ।